बहिनी हुनुहुन्छ निमा शेर्पा कफन हुनुहुन्छ अहिले भर्खर आउनु भएको थियो उहाँहरू जानु यहाँले तपाईँले कुन चाहिँ प्रतिनिधि देख्नुभयो कुनै पनि प्रतिनिधि छ यहाँ अक्सिजनको बेलामा प्रतिनिधि छ भोगाएका यहाँ प्रेरणामा चाहिँ यहाँ तपाईँले प्रतिनिधि देख्नुहुन्छ ओ त्यो उमेश यादव तपाईँको राजेन्द्र मोदी यतिखेर कहाँ छ सरिता गिरी कता छ त्यतिकै राष्ट्रघाती भनेको होइन बब्लु गुप्ता किन यो यहाँ फिल्ममा खटिरहेको छ नमस्कार आदरणीय दर्शकबिन यो दृश्य हो काठमाडौँ तिलगङ्गा एरियाको यहाँ चाहिँ सडकका मानिसहरू श्रम गरेर खाने नेपालीहरू यसरी चाहिँ खानको लागि प्रतीक्षारत अवस्थामा छ र खानाको लागि तयारी गर्दैछ जनता यतिखेर सरकार एकावसमा चाहिँ आपसी लुछाछुडी गरिरहेको अवस्था छ भने जनताहरू यसरी लकडाउनमा सडकमा खानाका लागि पर्खिरहेका छ यो सरकारलाई व्यङ्ग्य होइन र आदरणीय गर्छ भिडियोलाई अन्तसम्म हेर्नुहोला र भिडियोलाई धेरैभन्दा सेयर गर्नुहोला च्यानललाई सब्सक्राइब पनि गर्नुहोला खबर नेपाल टिभीलाई सब्सक्राइब पनि गर्नुहोला मिसन नेपाल र जर्मनीबाट चाहिँ नेवा खोल ह्याम्बर्ग जर्मनी परिवारको तर्फबाट हामीले चाहिँ यो अभियानलाई चाहिँ सपोर्ट गरेर चाहिँ 5,000 रुपियाँ सहयोग पनि गर्नुभयो हजुर सहयोग गरिरहेछौँ होइन र यसमा चाहिँ हामीले के भन्न चाहन्छौँ भन्दाखेरि देशव्यापी ज्ञान साईको टिम त्यतिकै लागि पर्नु भएको छ हेमराज थापाजीको टिम त्यतिकै लागि पर्नु भएको छ हाम्रो ज्वाला समुद्रदा दिदीको टिम त्यतिकै लागि पर्नु भएको छ हाम्रो एचबी तम्राकार दादाको टिम त्यतिकै लागि पर्नु भएको छ हाम्रो टिम नेपाल इसा दिदी विमल पन्तजीहरूको टिम पनि त्यतिकै लागि पर्नु भएको छ र हाम्रो पनि सम्पूर्ण देशव्यापी टिमहरू चाहिँ आफ्नो तरिकाबाट लाग्दै गर्दाखेरि चाहिँ हामीले बल्लु भाइको अभियानलाई साथ दिनको निम्ति राष्ट्रघाती राजेन्द्र मोदीको घरमा पुगेर हामीले कालो झन्डा गाडेर चाहिँ टायर बालेर हामी त्यहाँबाट फर्केका छौँ योभन्दा अगाडि हामीले सरिता गिरीको गेटमा गएर हामीले राय सम्हालको कोर्टमा ब्रुसलीको कोर्टमा उडी चाहिँ हामीले उद्घाटन गरेका छौँ त्यहाँ गेटको तपाईँलाई यो पनि म याद दिलाउन चाहन्छु र यस्तो उद्घाटन गर्ने कार्यक्रमहरू कुनै पनि राष्ट्रघातीहरूले अगर देश र जनताको विरुद्धमा काम गर्छ भने हामी तपाईँहरूको पनि घरमा कालो झन्डा सहित उद्घाटन गर्न आउनेछौँ इन्डियाका दलालहरू इन्डियाका मतियालाहरू चाहिँ इन्डियालाई चाहिँ खुसी बनाउनको निम्ति हाम्रो नुन खाएर उताको गुण गाउँछ भने हामी लागेर बस्दैनौँ सम्पूर्ण हामी अभियान त एकजुट भएर राष्ट्रघातीसँग लड्नको निम्ति देशको निम्ति मर्नको निम्ति हामी भाइका जन्मदिन छ अनि त्यही भएर आज हामीले दही सही तथा गरेर मिलाएर भाइको नाममा चाहिँ हामीले खुवाएको छौँ आज सधैँ चाहिँ हामीले खुवाए त आज चाहिँ विशेष भाइको नाममा दही हालेर खुवाइदियो हामी देश र जनताको लागि हामीले त्यो गर्ने मौका हामीले पाउनुपर्छ र हामीले यो देश र जनताको निमित्त सरकारले हेरोस् नहेरोस् तर हामी आफै युवाहरू उठेर देशको निमित्त गऱ्यौँ भने हामी रामजीको हो र म चाहिँ अहिले पर्वत जिल्ला जलदला गाउँपालिका क्रिएटिभ युथ ग्रुपबाट म चाहिँ यहाँ काठमाडौँ आउने क्रममा दाईहरू हाम्रो यो सबै साथीहरूसँग भेटेर नेपालमा चाहिँ हामी युवाहरूले हरेक कुना कुनाबाट हामी चाहिँ युवाहरू एकजुट भएर हामी चाहिँ अगाडि बढ्नुपर्छ कसरी हुन्छ देशलाई विकास गर्नुपर्छ नमस्कार आदरणीय दर्शकबिन आज पनि हामी तिलगङ्गामा आइसकेका छौँ र आज पनि राजु शेर्पाले यहाँ खाना वितरण गर्दै हुनुहुन्छ र आज यो सम्बन्धी हामी के सोच्छौँ राजुजी भनिदिनुहोस् तपाईँले कसरी खाना खुवाइराख्नु भएको एकदमै हामी अब एकदमै गाह्रो अवस्थामा पनि हामीले खाना खुवाउनु छोडेका छैनौँ साथीभाइहरू सबैले एउटा जुटाएर र चाहिँ राजलाई अब खाना खुवाउनु पऱ्यो हामीले के गरौँ के सहयोग गर्नुपर्छ भन्नुहुन्छ उहाँहरूले मलाई फोन गर्नुहुन्छ र हामीले उहाँहरूकै थ्रुबाट होइन अलिअलि जस्तो हुन्छ होइन मिलाएर हामीले गरि नै रहेछौँ र हामी अस्ति पनि गरेको थियौँ हजुरले हेर्नु भएको तर हामीले गुइसरीमा गरि नै रहेछौँ र यो खाना भनेको विशेष मेरो एकजना बहिनी हुनुहुन्छ होइन उहाँको एउटा भनौँ न एउटा ऊ हो उहाँको एउटा धर्म हो उहाँले पटक पटक मलाई कल गरेर अब के समस्या छ भने भन्नुहोस् भन्दाखेरि हामीले समस्या बताउँदाखेरि उहाँले रासनदेखि लिएर होइन खानादेखि लिएर सबै उहाँले नै अहिलेसम्म हामीलाई सहयोग गरिरहनु भएको छ उहाँकै थ्रुबाट हामीले अस्ति पनि खुवायौँ हिजो पनि खुवायौँ आज पनि खुवाएर छौँ हामी सदा खुवाइ पनि रहनेछौँ र मैले राम्रो राम्रो प्रतिक्रिया पनि हजुरहरूलाई दिएकै छौँ राम्रो कुरा पनि हामीले गरेको छौँ त्यही अनुसारले हामीले कुरा गरेको हो र त्यही कारणले मैले चाहिँ अब भन्ने कुराहरू हजुरहरूलाई मैले अब अगर्तै छ मेरो होइन त्योभन्दा मैले के भने र तपाईँहरू पनि साथ सपोर्ट छ मलाई जतिले भिडियो हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला मैले अब
सक्ने सहयोग गरेको छु हैन खाना बिहान बेलुका के छ अहिले चाहिँ अहिले बिहान हामीले कुसेरमा थियौ अहिले बेलुका चाहिँ हामीले यहाँ तिलगंगामा छ बिहान बेलुका छ कुसेरमा के गरिरहेको कुसेरमा चाहिँ बिहान हामीले 10:30 बजे र तिलगंगामा चाहिँ हाम्रो अब अहिले ठ्याक्कै 4 बजे आज अनि स्पोन्सर को आजको तपाईहरुलाई चाहिँ कस्तो आजको एक जना बहिनी हुनुहुन्छ नीमा शेर्पा अनि कहाँ हुनुहुन्छ वहा कफन हुनुहुन्छ अहिले भक्खर आउनु भएको थियो उहाँहरु जानु अनि खाना खुवाउने कि आज के रातले पाले हो दाइ हेति दिएर मान्छे कति बोलेको बोलेको रातले पाले हामीलाई रातै तपाईले पाले हामीलाई अनि आज जस्तै आजको सन्दर्भ चाहिँ खाना आज खानामा हाम्रो मामा आलुकोबीको तरकारी कालो रातो दाल त्यसपछि हामीले टमाटरको अचार र साथै आज हाम्रो बबुल भाइ पनि आउनु भएको छ धेरै दिनमा म भेट्दै छु बबुल भाइलाई आज उहाँको पनि एकदम राम्रो भेराइटी ल्याउनु भएको छ उहाँले दहीदेखि लिएर होइन खानेकुरो राम्रो ल्याउनु भएको छ र हाम्रो चाहिँ आज 4 आइटम छ अनि आज निमाजीले चाहिँ तपाईहरुलाई हैन स्पोन्सर गर्नु भएको हो अनि जस उहाँले यही हुनुहुन्छ हैन अ यही हुनुहुन्छ तर उहाँ चाहिँ अहिले जानुभयो यही हुनुहुन्छ अहिले सम्म हम गइसक्नु भयो अब फेरि पनि उहाँले हामीलाई डोनेट गर्नुहुन्छ फेरि पनि उहाँहरुले लिएर हामी खाना साना सब बाड्ने रात रात बाड्ने हामी काम गरि नै रहनु हस यहाँलाई धेरै धन्यवाद थ्यांक यू फेरि माथि के सक्नु भयो बबलु गुप्ता भाइ र जेरी ताम्राकार एकदम अत्यन्तै सामाजिक अभियानमा चाहिँ लागिराख्नु भएका उहाँ चाहिँ तराईका मधेसका म त एटलिस्ट मधेस पनि भन्दिनँ म तराईका युवाहरू भन्न चाहन्छु तराईका युवा योद्धा र आज तपाईँहरूलाई यहाँ तिलगङ्गामा खाना खुवाउँदै गरेको भेट्यौँ यो सन्दर्भ केही भन्नुहोस् न नमस्ते सम्पूर्णमा हामी पहिला पनि खुला मञ्च त्यसै गरी पशुपतिमा निरन्तर हामी खाना खुवाइराखेको थियौँ र हाम्रो खाना खुवाउँदै गर्दाखेरि हामी जेरिदाहरूसँगै धेरै जस्तो देशको भ्रष्टाचार अभियानदेखि लिएर धेरै अभियानहरूमा हामी सँगै हिँडिराखेको एउटै पाइलामा चाहिँ सरिराखेको अभियन्ताहरू हौ तपाईँहरूलाई यो जानकारी गराउनलाई चाहिँ हामी नछुटेका छौँ नफुटेका छौँ हामी एकजुट भएर नै काम गरिरहेको छौँ र यहाँ दिनु निरन्तर तपाईँको हेर्न सक्नुहुन्छ चारैतिरको यहाँ 300-400 भन्दा बढी व्यक्तिहरू रहेको छ र हामीले यसलाई निरन्तर खाना खुवाइराखेको छौँ तपाईँहरूलाई जानकारी गराउनलाई चाहे र साथसाथै हामीले यहाँ चाहिँ धेरै किसिमको व्यक्तिहरू आउँछ अब महिनौ दिन लागिसकेको छ महिनै दिन भएको कारण कतिजनाको घरमा रासन सकिया हुन्छ कतिजना सुत्केरी हुनुहुन्छ त्यो कारण पनि व्यक्तिहरू यहाँनिर कतिजनाले आफ्नो रोजगार गुमाएको कारण कतिजनाले आफ्नो ज्याला मजदुरी गरिराखेको र काम नपाइसकेपछि त्यस्ता व्यक्तिहरू यहाँ सडकमा आइराखेको पाइराखेको छ उहाँहरू चाहिँ खान नपाएर होइन कि बाध्यतावश चाहिँ आउनु परेको जानकारी गराउनलाई चाहन्छु र आज यस सन्दर्भमा हाम्रो यहाँ जेरी दाई पनि हाम्रो काम देखेर हामी सँगै नै छौँ र यहाँनिर आइपुग्नु भएको छ के छ जेरी अब बबलु भाइलाई धेरै धेरै धन्यवाद होइन हाम्रो सम्बन्ध ऐतिहासिक छ र हामी जहिले पनि साथमा छौँ त्यो लाइफमा हामी सँगै हुनु पर्दैन कोअर्डिनेसन भइरहेको हुन्छ आन्दोलनदेखि लिएर रात वितरणदेखि लिएर मान्छेको उद्धारदेखि लिएर हामी जहिले पनि सँगै नै काम गरिरहेछौँ होइन र त्यसै गरी चाहिँ हामी आज चाहिँ मिसन नेपाल र जर्मनीबाट चाहिँ नेवा खल ह्याम्बर्ग जर्मनी परिवारको तर्फबाट हामीले चाहिँ यो अभियानलाई चाहिँ सपोर्ट गरेर चाहिँ 5,000 रुपियाँ सहयोग गर्छौँ सहयोग पनि गर्नुभयो हजुर सहयोग गरिरहेको छौँ होइन र यसमा चाहिँ हामीले के भन्न चाहन्छौँ भन्दाखेरि राष्ट्रघाती सजितागिरी राष्ट्रघाती राजेन्द्र महतोहरू जस्ता व्यक्तित्वहरूलाई उपप्रधानमन्त्री र सांसद दिने होइन बबलु गुप्ता नेपालीहरू जस्तो मान्छेलाई चाहिँ सत्तामा पुर्याउनु जरुरी छ मधेसको नेतृत्व गराउनुपर्छ यस्ता व्यक्तित्वहरूलाई किन नगराउने गङ्गा चौधरीलाई हामीले किन नगराउने हरेक त्यो अभियानमा सुख दुःखमा दिनरात खटिरहेको छ पिपिए ड्रेस लगाएर कोरोना पेसेन्टहरूसँग लडिरहेको हुन्छ हामी पनि भर्खरै सिलिन्डर भर्न गएको छौँ पोखराको कार्यक्रमको लागि दोलखा पुगेर आयो हेटौँडा पुगेर आयो त्यसै गरी अस्ति भर्खर नुवाकोट पुगेर आयो हाम्रो सम्पूर्ण टिम देशव्यापी केन्द्र साईको टिम त्यतिकै लागि पर्नु भएको छ हेमराज थापाजीको टिम त्यतिकै लागि पर्नु भएको छ हाम्रो ज्वाला समुद्रा दिदीको टिम त्यतिकै लागि पर्नु भएको छ हाम्रो एचबी तम्राकार दादाको टिम त्यतिकै लागि पर्नु भएको छ हाम्रो टिम नेपाल इसा दिदी विमल पन्तजीहरूको टिम पनि त्यतिकै लागि पर्नु भएको छ र हाम्रो पनि सम्पूर्ण देशव्यापी टिमहरू चाहिँ आफ्नो तरिकाबाट लाग्दै गर्दाखेरि चाहिँ हामीले बल्लु भाइको अभियानलाई साथ दिनको निम्ति आज यहाँ हाम्रै अभियानलाई हाम्रै अभियानलाई नियन्त्रण गर्नको निम्ति यो उसको मात्रै अभियान होइन हामी सबैको अभियान हो सम्पूर्णले साथ समर्थन दिन जरुरी छ देश विदेशबाट यस्ता व्यक्तित्व युवाहरूलाई चाहिँ हामी यो देशै अब युवाले बनाउनुपर्छ यो बुढापाहरूलाई रेस गर्नु नै समय आएको छ यहाँले तपाईँले कुन चाहिँ प्रतिनिधि देख्नुभयो कुनै पनि प्रतिनिधि छ यहाँ अक्सिजनको बेलामा प्रतिनिधि छ भोगाएका यहाँ प्रेरणामा चाहिँ यहाँ तपाईँले प्रतिनिधि देख्नुहुन्छ हो त्यो उमेश यादव तपाईँको राजेन्द्र महतो यतिखेर कहाँ छ सरितागिरी कता छ त्यतिकै राष्ट्रघाती भनेको होइन बबलु गुप्ता किन यहाँ फिल्डमा खटिरहेको छ अक्सिजनको व्यवस्थापन आइसोलेसनको व्यवस्थापन तपाईँको खानाको व्यवस्थापन गरिब दुःखी कता कता अप्ठ्यारो परेको छ सबै व्यवस्थापन हामी सम्पूर्ण युवाले गरिरहेछौँ भने
युवाहरू अब किन यो देशको नेतृत्व नलिने, किन हामीले चाहिँ परिवर्तन गर्न सक्दैनौँ? हामी फिल्डमा खटेर दिन रात दुःख गरेर चाहिँ आफ्नो ज्यानको बाजी लगाएर हामीले गरिरहेछौँ। अस्ति भर्खर म तपाईँलाई अवगत गराउन चाहन्छु, राष्ट्रघाती राजेन्द्र महतोको घरमा पुगेर हामीले कालो झन्डा गाडेर चाहिँ टायर बालेर हामी त्यहाँबाट फर्केका छौँ। योभन्दा अगाडि हामीले सरितागिरीको गेटमा गएर हामीले राय सम्हालको कोटमा ब्रुसलीको कोटमा उडी चाहिँ हामीले उद्घाटन गरेका थियौँ त्यहाँ गेटको। तपाईँलाई यो पनि म याद दिलाउन चाहन्छु। र यस्तो उद्घाटन गर्ने कार्यक्रमहरू कुनै पनि राष्ट्रघातीहरूले अगर देश र जनताको विरुद्धमा काम गर्छ भने हामी तपाईँहरूको पनि घरमा कालो झन्डा सहित उद्घाटन गर्न आउनेछौँ। होसियार रहनुहोला, देशको निम्ति राम्रो काम गर्नुहुन्छ भने भोलि शालिग बन्नेछ, फुलमाला चलाइनेछ, जय जयकार गरिनेछ, दिवस मनाइनेछ। राष्ट्रघाती काम गर्ने, एमसिसी पास गर्छु भन्ने राष्ट्रघातीहरू, इन्डिया इन्डियाका दलालहरू, इन्डियाका मतियालाहरू चाहिँ इन्डियालाई चाहिँ खुसी बनाउनको निम्ति हाम्रो नुन खाएर उताको गुण गाउँछ भने हामी लागेर बस्दैनौँ। सम्पूर्ण हामी अभियान त एकजुट भएर राष्ट्रघातीसँग लड्नको निम्ति, देशको निम्ति मर्नको निम्ति हामी रुपिन खड्का भाइ लाले भनेर चिन्ने भाइका जन्मदिन छ, अनि त्यही भएर आज हामीले दही साई तथा गरेर मिलाएर भाइको नाममा चाहिँ हामीले खुवाएर छौँ। सधैँ चाहिँ हामीले खुवाएर आज चाहिँ विशेष भाइको नाममा दही हालेर खुवाइदियौँ। मैले के भन्दाखेरि हाम्रो देशको देश र जनताको लागि हामीले त्यो गर्ने मौका हामीले पाउनुपर्छ। र हाम्रो यो देश र जनताको निमित्त सरकारले हेरोस् नहेरोस्, तर हामी आफै युवाहरू उठेर देशको निमित्त गऱ्यौँ भने हामी त सफल हुन्छ भन्नु म चाहन्छु। हस्, तपाईँ के छ भन्नु भने? नमस्ते, मेरो नाम रामजीको हो र म चाहिँ अहिले पर्वत जिल्ला जलदला गाउँपालिका क्रिएटिभ युथ ग्रुपबाट म चाहिँ यहाँ काठमाडौँ आउने क्रममा दाईहरू हाम्रो यो सबै साथीहरूसँग भेटेर थोरै पनि सहयोग गर्ने मौका पाइयो, धन्यवाद। अब चाहिँ नेपालमा चाहिँ हामी युवाहरूले हरेक कुना कुनाबाट हामी चाहिँ युवाहरू एकजुट भएर हामी चाहिँ अगाडि बढ्नुपर्छ। कसरी हुन्छ देशलाई विकास गर्नुपर्छ, हामी सबै युवाहरूको एकजुट भएर हातेमालो गर्न चाहन्छु। हस्, धन्यवाद। ल म बोक्छु, तपाईँ कहाँ हो तिम्रो घर? कहाँ भन्नाले? क्या बिहार हो? कहाँ भन? कहाँ बस्छौ तिमी? कुटेश्वर हो। अनि कहाँ घर चाहिँ तिम्रो? त्यो भनेको कहाँ चाहिँ? बिहार हो। तपाईँ कहाँबाट आउनुभयो खाना खान? खाना खान कहाँबाट आउनुभयो? हजुर, कहाँबाट आउनुभयो तपाईँ खाना खान? कहाँ बस्नुहुन्छ तपाईँ? कहाँ बस्नुहुन्छ?